तपाईँलाई स्वागत छ हाम्रो यस प्रोग्राममा करिश्माजी। थ्याङ्क यू सर, धन्यवाद। हजुर, आरामै हुनुहुन्छ है? आरामै। हजुर, तपाईँ अनि अहिले हाल तपाईँ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन, युएसए? आइसकेको 4-5 दिन जति भयो। 4-5 दिन जति भइसक्यो। त्यसपछि तपाईँ डिबी 2022 को विनर हो नि करिश्माजी, होइन? हजुर सर। अनि तपाईँको चाहिँ अराउन्ड कति थियो करिश्माजी, तपाईँको केस नम्बर चाहिँ? केस हाम्रो 3000 अराउन्ड थियो। अराउन्ड थियो है। तपाईँको चाहिँ इन्टरभ्यू कहिले भयो र के भयो प्रोसेस इन्टरभ्यू पछिको, अलिकति भनिदिनुहोस् न। सर, हाम्रो इन्टरभ्यू चाहिँ 21 मार्चै भयो। त्यो फर्स्ट स्टार्ट थियो नि 2022 को। 22 को हजुर, त्यही फर्स्ट डे नै हाम्रो इन्टरभ्यू भयो। त्यो 10 बजेदेखि थियो। हजुर हजुर। अनि के पनि भनेन, एउटा पेपर दियो, खै के खास रिजन पनि केही हामीलाई लागेन। अनि एपीमा छ तपाईँहरूको, 1 हप्तापछि कल आउँछ या केही मेल आउँछ भनेको थियो हामीलाई। वेट गरेकै गरेँ, अनि तपाईँसँगै कुरा गरेर मेल गरे थिएँ एकचोटि। हजुर हो हो। अनि त्यहाँ पछाडि 4-5 चोटि नै मेल गरेको हाम्रो, लगभग 5.5 महिनै पछि हाम्रो भिजा आयो। अनि त्यहाँ पछाडि 5.5 महिना पछि त हाम्रो भिजा रिफ्युजबाट एपीमा आयो। हजुर। अनि त्यहाँ पछाडि एपी आएको भोलिपल्ट फेरि इस्यु ढेर आयो। इस्यु ढेर आएको ठ्याक्कै 9 दिनपछि चाहिँ मेल आयो हाम्रो। अनि मेल आएको दिनदेखि भिजा रिसिभ गरे, शुक्रबार चाहिँ मेल आयो, अनि सन्डे हामी भिजा रिसिभ गरे। त्यहाँ पछाडि ठ्याक्कै 1 हप्ता टाइम थियो भिजा रिसिभ गरौँ कि दिनदेखि, 1 हप्ता टाइम मात्रै बाँकी थियो आउनलाई। हजुर हजुर। अनि हामी उयो कि ढिलो नगरिकन 2 दिनमै टिकट कटाएर आइहाल्यौँ त। हजुर हजुर। अनि त्यो बिचमा त 5.5 महिनामा ठ्याक्कै 4-5 चोटि मेल गरेकै गरेछु, उताबाट केही रिस्पोन्स पनि आएन। अनि एटोमेटिक रिप्लाई आउँथ्यो, अरू केही होइन। अब मेल गरेकै गरे, हामीलाई त होपै छोड्दै थियो। अस्ति साथीहरूको पनि हाम्रो जस्तै भयो थियो क्या। अनि उनीहरूको फेरि 3.5 महिनामा, कसैको 4 महिनामा आयो। हामीलाई त अब 5.5 महिना गयो भने त होपै छोड्दै थियो, मेडिकल टाइम सकिन लाग्यो थियो हाम्रो। अब इन्टरभ्यू 21 मार्च थियो, त्यो हिसाबले त अब मेडिकल 3-4 दिन पहिल्यै गरे हुन्छ नि त। अनि मेडिकल ठ्याक्कै टाइम सक्न कति 1 हप्ता थियो। अनि त्यहाँ पछाडि भिजा हाम्रो आयो। अनि फेरि यो भयो, त्यो रिजन के हामीलाई त खासै केही लाग्दैन, तर हामी न्युली म्यारिड थियो सर। सेकेन्ड लेटर आयो भन्दा पहिला नै हाम्रो म्यारिड भयो थियो 4-5 महिना। अनि मेन क्वेसन चाहिँ के गरेको थियो, एरेन्ज म्यारेज हो कि लभ म्यारेज। हामी एरेन्ज म्यारेज गरेका थियौँ, एरेन्ज म्यारेज भनेको। फेरि न्युली साथीहरू 2-3 वटा हामीसँगै परेका थियो, उनीहरूको लभ म्यारेज थियो। उनीहरू त सेकेन्ड लेटर पछि बिहे गरेका छ, त्यही पनि उनीहरूको त्यही दिन भिजा दियो। हामीलाई नदिने रिजन हामीलाई बिहेको फोटो मात्रै थियो उनीहरूसँग। पहिला उनीहरूको लभ म्यारेज थियो, पहिला पहिला घुमेको फोटोहरू, रिसेप्सनको यताउता धेरै थियो। हामीसँग अरू केही थिएन, त्यही फोटो मात्रै थियो। खासै त्यो डकुमेन्ट माग्न पछि मागेन, तर हामीलाई पनि त्यही रिजन लागेको थियो, न्युली म्यारिड हो, एरेन्ज म्यारेज सोधेको थियो हामी दुवैजनालाई। अनि म्यारेज चाहिँ कसले गरिदियो, एरेन्ज म्यारेज आफैले गरेको कि ड्याडीले, फ्यामिलीले? अनि हामी फ्यामिलीले गरिदिएको भनेको थियो। अनि टिभी परेपछि बिहे गरेको, त्यो क्वेसन पनि सोधेको थियो। तर हामीलाई मनमा अर्को कि होइन त्यही कुराको डाउट थियो, किनभने 3 जना साथीसँग इन्टरभ्यू भएको थियो 28 मार्चको, हाम्रो चाहिँ 21 मार्चको थियो। ऊ दुवैजनालाई त एरेन्ज लभ म्यारेज थियो, ठ्याक्कै उनीहरूको त्यही दिन भिजा दियो। एरेन्ज म्यारेज गर्दाखेरि मलाई के लाग्छ भने, त्यो हुन्छ नि अर्को एउटा साथीको पनि यस्तै भएको थियो, अनि जीवन बिमा हुन्छ, जोइन्ट जीवन बिमा नेपाल लाइफ इन्सुरेन्सको, त्यसमा लेटर प्याक दिन्छ कि एउटा, के भन्छ त्यो, हस्बेन्ड वाइफ मात्रै खोल्न मिल्छ, जोइन्ट एकाउन्टको चेक लग्नु पर्यो, स्क्रिनसट च्याटहरूको, साथीहरू सबै लगाएको थियो कि उनीहरू, कल रेकर्ड उनीहरू एकजनाको थियो, एरेन्ज म्यारेज पनि दियो उनीहरूलाई लगत्तै, उनीहरू फेरि सबै लगेको रहेछ हामीलाई थाहा नभएर। हामी फर्स्ट डे परेको थियो, उनीहरू पछितिर कुरा गर्दा यस्तो यस्तो हामी लगेका थियौँ, हामी त केही नलगेकन फोटो मात्र लगेका थियौँ कि। हजुर हजुर। ए भनेपछि त्यही म्यारिजकै कुरामा चाहिँ उनीहरूलाई डाउट भयो, अनि चाहिँ मलाई त त्यही, हजुर सर, हामी दुवैजनालाई त त्यही लाग्छ, जस्तो हुन्छ नि अब क्वेसन एक्सपिरियन्सहरू त्यहाँ जस्तो भयो हामीसँग, त्यही हिसाबले हो हो हो। मतलब अब तपाईँको कुराबाट चाहिँ मलाई के जस्तो लाग्यो भयो भन्दाखेरि, हामीले एरेन्ज म्यारेज गरे पनि होइन, लभ म्यारेज गरे पनि लभ गर्दाखेरि, त्यो लभ भन्दाखेरि पहिला पहिला फोटोहरू लग्ने, अनि फ्यामिलीहरूसँग घुमेको यताउता,
तर एरेन्ज म्यारेज भन्दाखेरि अलिक ठोस सबुत नै लिएर जानुपर्छ जस्तो लाग्छ। हजुर हजुर, त्यो कल रेकर्डहरू हुन्छ नि, अब 3-4 महिना पहिला बिहे भयो, कल रेकर्ड, च्याटहरूको स्क्रिनसट, त्यो फेसबुकमा फोटो हालेको स्क्रिनसटहरू साथीहरू लगाएको थियो कि फेसबुकबाट स्क्रिनसट गरेर ट्याग गरेको हस्बेन्ड वाइफलाई, मलाई त्यो जस्तो लाग्छ किनभने हामी 3 जना साथीको 2 जनालाई लगतै दियो, हामीलाई नदिने रिजन त्यो ठोस त्यो केही थिएन, म्यारेजको फोटो मात्रै थियो हामीसँग। किनभने पहिलाको साथीहरू मेरो दिदी भिनाज बाफ यहाँ आउनुपर्छ, उनीहरू 5-6 वर्ष पहिला एरेन्ज म्यारेज गरेरै आउनुपर्छ, उनीहरू फोटो मात्रै लग्दा दिए थियो त्यो बेला, तर अब त आजभोलि कस्तो फ्रड हुँदैछ त्यही लागेर होला। दुईजना साथीको 3 महिनामा दियो, 1 जनालाई 4 महिनामा, अनि हामीलाई पनि आउँछ जस्तो भयो थियो, तर आएपछि 5 महिना बितेपछि त होपै छोडेको थियो सर। तर फाइनल पासपोर्ट फेरि राखेको थियो हाम्रो, दुवैजनाको पासपोर्ट राखेकी थियो, अनि यति लाग्थ्यो कि अब डेट सकेपछि मेडिकलको भिजा त्यो पासपोर्ट यतिकै फिर्ता दिन्छ होला कि जस्तो लागेको थियो, छोडिसकेको थियो सर। अब लकली भन्नुपर्छ 1 हप्ता पहिला दिनेको, जति अब रियली म्यारेज हो भने केही गल्ती छैन भने जति साथी हामीसँग कन्ट्याक्टमा थियौँ 4-5 जना सबलाई दिएको भिजा, जतिजना थियो नि रिफ्युज कसैलाई गरेन, न्युली म्यारिड 4-5 जना हामीसँगै कुरा कन्ट्याक्ट गरेका थियौँ, हामीलाई यस्तो भएपछि सबलाई हामी एरेन्ज म्यारेजको लागि पेन्डिङ राखेका थियौँ हामी जस्तो कतिजनालाई, तर सबलाई जे होस् दियो 5.5 महिना 5 महिना। एकजना साथीलाई त्यस्तो भएको थियो, उसको बिहेको 4-5 वर्ष भएको रहेछ, अनि उसलाई बच्चा छैन, कतिचोटि बच्चाको क्वेसन सोध्यो, अनि त्यही पनि उसलाई उसलाई फेरि दिएन, अनि उसको 4 महिनापछि दियो दि बच्चाको, उनीहरूलाई के लाग्यो भने बच्चा छ हजुर लुकाइराखेछ भन्ने कुराहरू भयो होला, एज अलिक बढी भयो त्यो बिहेको टाइम, अनि बच्चा थिएन कि त्यही भएर होला। हजुर हजुर, भनिसकेपछि एउटा पनि डाउटहरू चाहिँ हुन हामीले दिन भएन होइन, अब भोलि चाहिँ त्यो त म के भन्छु अब 2023 को साथीहरूलाई भने, हजुर एरेन्ज म्यारेज हो भने पनि ठिक छ, तर आफूसँग पुरै एकदम त्यो म्यारेजको फोटोले चाहिँ पुग्दैन, त्यो जीवन बिमा हुन्छ हस्बेन्ड वाइफको त्यो लेटर प्याडै दिन्छ, साथीहरूको थियो कि हामी पछितिर हेरेको नभएर, हजुर हजुर, अनि नेपाल लाइफ इन्सुरेन्सबाट हुन्छ नि हस्बेन्ड वाइफको जीवन बिमा, त्यो लेटर प्याडमै दिन्छ कि यो हस्बेन्ड वाइफलाई मात्रै दिने लेटर बिमा हो, अनि त्यहाँ पछाडि जोइन्ट एकाउन्टको चेकहरू लागेको थियो साथीहरू, कल रेकर्ड, स्क्रिनसट, फेसबुकमा हालेको फोटोको, च्याटको चाहिँ के भन्छ फोटोको ट्याग हुन्छ नि त्यो स्क्रिनसट गरेर अनि प्रिन्ट गराएर लगाएको थियो कि साथीहरू धेरै, त्यही हामीसँग केही थिएन, अनि मलाई त्यही लाग्छ कि अब एरेन्ज म्यारेज भए पनि अलिक ठोस चाहिँ सबुतहरू त्यो पुरै हुनु पर्यो, फोटोले चाहिँ पुग्दैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो अर्को रिजनै के थिएन त्यही रिजन होला, धेरै क्वेसन मेरो मम्मी ड्याडी सबको सोधेको थियो मलाई पनि, उहाँलाई पनि एरेन्ज म्यारेज कसले गराइदियो त्योहरू धेरै सोधेको थियो। भनेपछि सबै डकुमेन्ट ठिक थियो, तर यही कुरा थाहा नभएर फोटो मात्रै लगाएको थिएँ, नत्र जे होस् घुम्न सुम्न त हामी 4-5 महिनामा धेरै गर्थ्यौँ, फोटोहरू थियो स्क्रिनसट गरेर लाग्दा हुन्थ्यो, तर थाहै नपाएर पछितिरको साथीहरू 28 मार्च रहेछ उनीहरूले अब सबै डकुमेन्टहरू लैजानु भयो सबुतहरू लैजानु भयो भने त त्यही बेला पाइयो, होइन भने अलिक ढिला हुन्छ तर पनि पाइन्छ भन्ने कुराहरू होइन, हजुर सर। अनि त्यहाँ इमिग्रेसनमा पनि भन्दो रहेछ साथीहरू कतिजनाले सोध्छ कि अब हुन्छ नि इमिग्रेसनमा एउटा साथीलाई त धेरै सोधेको थियो कति पैसा ल्याएको छ यो त्यो धेरै, अब ऊ एक्टिभिटी डिपेन्ड सिसिटिभी क्यामेरा लागेको हुन्छ होइन त्यो कोठामा, एउटा कोठामा राखेको हुन्छ नि त्यो इमिग्रेसनको, अनि मान्छेको एक्टिभिटीहरू हेर्दो रहेछ उनीहरू, अब नर्मल एक्टिभिटीमा बस्यो भने केही सोध्दैन हामीलाई त, इन्टरभ्यूको एक्सपिरियन्सले हामी केही गरेन, हामीलाई केही सोधेन इमिग्रेसनमा पनि, जस्ट यही एड्रेस हो भनेर सोध्यो एउटा पेपरमा, हजुर यही एड्रेस हो, तपाईँको 1 हप्तामा ग्रिन कार्ड आउँछ छिट्टै त्यही भनेको थियो हामीलाई। अनि फेरि यस्तो छ का हाम्रो भिएको कार्ड चाहिँ खा सिम्पल भ्यू भयो, त्यो खा कार्ड थिएन, अनि कार्ड पनि चाहिँदो रहेछ, अनि फेरि यस्तो छ पछितिर त्यो कार्ड त प्रिन्ट गरेर पनि लान सक्छ, तर उनीहरूसँग त पेपर स्क्यान हुन्छ नि त, कति कहिलेको पेपर हो भनेर कति महिना पुरानो त्यो पनि पत्ता लगाउँछ उनीहरू, त्यो पेपर हेरेर पत्ता लगाइदिन्छ है, उनीहरूसँग त्यस्तो, किनभने एकजना साथीको इन्टरभ्यू थियो बिएको चाहिँ 7 वर्ष भएको रहेछ, अनि भर्खर बिहेको सायद फोटो थिएन होला कि के होला, 7 वर्ष पहिलाको, अनि भर्खर फोटो प्रिन्ट गराएर लगाएको थियो, एडिट गरेर ढाटी साटी जोडेको हुन्छ नि त्यस्तो ड्रेसअपमा, अनि त्यहाँ पछाडि कार्ड नयाँ गरे नयाँ बनाएर, तर उनीहरूलाई मानेन त्यसले, उनीहरूलाई त्यतिखेर नै समात्यो
पुलिसलाई लग्यो त्यतिखेर नै लग्यो, किनभने जुन दिन उनीहरूको इन्टरभ्यू थियो 23 मार्च मेरो साथीको थियो कि त्यही दिन, अनि साथी भन्दै थियो यस्तो यस्तो, हामी त्यही रिजल्टले कार्ड न त हामीसँग तब कार्ड 4-5 महिना बिएको थियो, कार्ड प्रिन्ट गराएर लग्दा भइहाल्थ्यो, उनीहरूलाई के थाहा अब कहिले, तर उनीहरूसँग त्यस्तो सुनेको थियो पेपर स्क्यान छ अरे, त्यो स्क्यान गरेर पत्ता लगाउँछ कि कति पुरानो पेपर हो भनेर, त्यही भएर कार्ड पनि लगाएको थिएन, फोटो त प्रिन्ट गराएर लगाएको थिएँ। सबभन्दा राम्रो के हुन्छ सर, स्क्रिनसट हुन्छ नि फेसबुकमा राखेको ट्याग गरेकोहरू, उनीहरू त्यो मान्छ के धेरै, डेट हुन्छ नि त्यो त यसमा फेसबुकको डेट हुन्छ, स्क्रिनसट लाइकहरू हुन्छ, अब स्क्रिनसटै गर्ने पुरै पोस्टकै त्यस्तो त्यस्तो साथीहरू लगाएको थियो कि हामी पछितिर हेरेको, कल रेकर्डमा आफ्नो नम्बर हस्बेन्डको नम्बरमा टिक लाएर त्यहाँ पछाडि व्हाट्सएप च्याट लगाएको थियो उनीहरू, मेसेन्जर च्याट लगाएको थियो। हजुर सर, हेल्प होस् यसले अरू नयाँ साथीहरूलाई, होस् हामी जस्तो नपरोस्, यस्तो अघिदेखि नै प्रिपेयर भएर जाओस् त्यस्तो। हो एकदमै, होइन तपाईँको सोच एकदमै राम्रो छ र अरूलाई हेल्प गर्ने जुन भावना छ त्यो कमै व्यक्तिहरूमा मात्रै पाइन्छ होइन, र मलाई एकदमै खुसी लाग्यो जुन तपाईँले एक्सपिरियन्स सेयर गरिदिनु भयो र सुरुदेखि नै तपाईँ मसँग पनि जोडिनु भएको थियो होइन, हरेक हजुर इन्फर्मेसनहरू भन्ने शुभकामना दिन चाहन्छु म तपाईँलाई है, र आगामी दिनहरूमा पनि कुराकानी गर्दै गरौँला, अहिलेको लागि छुट्टिउँछन् त्यसो भए करिश्माजी। हस् धन्यवाद।